नमस्कार, अपन समाचारमा स्वागत छ। सुरुमा हेडलाइन्स। ललितपुरको नखुमा भएको बम विस्फोटमा संलग्नलाई कारबाही गर्न सरकारसँग सांसदहरूको माग। थप 8 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गरिने सरकारको तयारी। शहीदहरूले देखाएको बाटोबाटै मुलुकलाई समृद्ध बनाउने दिशामा अघि बढ्ने गृहमन्त्री थापाको प्रतिबद्धता। समिति गठनमा सहमति जुटाउन बोलाइएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित। र भारतीय वायुसेनाले गर्यो पाकिस्तानी भूमिमा आक्रमण। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सांसदहरूले ललितपुरको नखु स्थित एनसेल प्राली कार्यालयको गेटमा बम विस्फोटमा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद यशोदा गुरुङ सुवेदीले सो बम विस्फोटको घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले बम विस्फोटमा परि मृत्यु भएका सिंहप्रसाद गुरुङको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था र घाइते प्रतीक्षा खड्का र अनुष्का डङ्गोलको उपचारको उचित व्यवस्था मिलाउन पनि सरकारको ध्यानकर्षण गराउनुभयो। गत फागुन 10 गते शुक्रबारको राति एनसेल प्रालीको गेटमा बम विस्फोटमा परि गुरुङको ज्यान गएको थियो भने खड्का र डङ्गोल घाइते भएका थिए। दोबाटोको एनसेल कार्यालयमा भएको विस्फोटमा परि मृत्यु हुनुभएका सिंहप्रसाद गुरुङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस साथै मृतकको परिवारलाई क्षतिपूर्ति र घाइतेको उपचार व्यवस्था मिलाउनको लागि सरकारसँग माग गर्न चाहन्छु। यो घटनामा संलग्न शक्तिहरू राजनीतिक हुन् भने तत्काल राजनीतिक ढङ्गले वार्ता गरी समस्या समाधानको माग गर्दै त्यसैगरी सांसद यज्ञराज सुनवारले बारामा जीव दुर्घटनामा परि निधन हुनुभएका प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद भट्टराई र एसपी बलराम पोखरेलको परिवारलाई पनि उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले सो जीव दुर्घटनाबारे अनेक आशंका उब्जिएको उल्लेख गर्दै छानबिन समिति बनाएर सत्य तथ्य तत्काल बाहिर ल्याउन पनि सरकारको ध्यानकर्षण गराउनुभयो। बलराम पोखरेलको घटनास्थलमै र सख्त घाइते प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद भट्टराईको गत फागुन 6 गते त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ र यो दुःखद घटनाले हामी सबैलाई स्तब्ध बनाएको हुनुपर्दछ। शोकको यस घडीमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दै घटनाका बारेमा विविध खालका समाचारहरू बाहिर आएकोले यथोचित छानबिनका लागि सरकारसँग माग गर्दछु। सांसद यज्ञ बहादुर बोगटीले आवश्यक बजेटको व्यवस्था गर्ने जिम्मेवारी पाएको भारतीय कम्पनी जीएमआरले सो आयोजनाको कामलाई अघि बढाउन नसकेको उल्लेख गर्दै नेपाल सरकार आफैले स्वदेशी लगानीमै सो आयोजनाको काम सम्पन्न गर्ने कामलाई तत्काल अघि बढाउन माग गर्नुभएको हो। सांसदहरूले देशका विभिन्न भागमा बढ्दो बलात्कारको घटना नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना पनि गरेका थिए। सांसद विमला विश्वकर्माले बर्दिया जिल्लाको मधुवन नगरपालिका 19 वर्षीय किशोरीमाथि बलात्कार भएको र गुलरिया नगरपालिकामा 6 वर्षीय बालिकामाथि बलात्कार भएको उल्लेख गर्दै सो अपराधिक घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्न पनि सरकारको ध्यानकर्षण गराउनुभयो। स्वास्थ्य सेवामा देखिएका समस्या समाधानका लागि स्वास्थ्य बीमा कार्यक्रमलाई सबै जिल्लामा विस्तार गर्न माग गर्दै संघीय संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसद खगराज अधिकारीले स्वास्थ्य बीमा अन्तर्गतका कार्यक्रमहरूलाई देशव्यापी रूपमा लागू गर्दै गुणस्तरीय औषधि उपकरण र जनशक्तिको प्रबन्ध गरी 7 वटै प्रदेशहरूमा पूर्ण क्षमताको अस्पतालको इमर्जेन्सी आइसियु लगायतका प्रबन्धन गरी सम्पूर्ण नागरिकहरूलाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि कानुन नियम र निर्देशिकाहरू बनाई लागू गर्न आवश्यक भएको भने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव बैठकमा प्रस्तुत गर्नुभएको हो। उहाँले सबै प्रदेशमा आइसियु सुविधा सहितको गुणस्तरीय औषधि उपकरण र जनशक्तिको व्यवस्था गरिनुपर्ने बताउनुभयो।
एमबीबीएस अध्ययनका लागि सरकारले 42 लाख शुल्क तोके पनि मुलुकका कतिपय मेडिकल कलेजले 52 लाख शुल्क लिएको भन्दै उहाँले मेडिकल कलेजमा जथाभावी शुल्क लिने प्रवृत्ति नियन्त्रण गर्न माग गर्नुभयो। रेफरल हस्पिटलहरू र प्रदेशमा एउटा रेफरल हस्पिटल स्तरीय हस्पिटल हामीले बनाउन सकेनौँ भने र टर्सरी लेभलका हस्पिटलहरू हामीले त्यहाँ बनाउन सकेनौँ भने जनताले सेवा पाउँदैनन्। भर्खरै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर आउँदा इमर्जेन्सीमा नाक थुन्नु परेको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू जहाँ 300 बेडसम्म छैनन् त्यहाँ हामी सरासर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउँछौँ। सरकारले बनाउने मेडिकल कलेजमा 300 शय्याको नभइकन बनाउनु मिल्दैन। सभा महोदय, बनाइसकेकालाई स्तरीय बनाउनु पर्दछ, लथालिङ्ग छोड्नु हुँदैन र एकीकृत चिकित्सा विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन यसै सत्रमा ल्याएर अगाडि बढाउनु पर्दछ र सबै स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई समान बनाएर स्तरीय सेवा दिने काममा सरकार जानु पर्दछ। मैले सुनिरहेको छु आज विद्यार्थीहरू पढ्ने सांसदहरू अञ्जना बिसङ्खे र मनकुमारी जीसीले प्रस्तावको समर्थन गर्दै स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू र तिनका समाधानका लागि स्वास्थ्य बीमा अन्तर्गतका कार्यक्रम सबै जिल्लामा सञ्चालनका लागि तदारुकता देखाउनु पर्ने बताउनुभयो। अपरेसन अगाडि बढाउन सकिँदैन। यो अवस्थामा चाहिँ कतिपय हस्पिटलहरूमा चाहिँ विशेषज्ञ डाक्टरहरू पठाइदिने इक्विपमेन्टहरूको चाहिँ व्यवस्था नगरिदिनाले पनि त्यहाँ चाहिँ नि समस्याहरू देखा परिरहेका छन्। एउटै प्रदेशमा जुन विशेषज्ञ सेवाहरू अनि इमर्जेन्सी आइसियुको कुराहरू गरिएको छ, उपकरण सहितको जनशक्तिको कुराहरू गरिएको छ, त्यो पुर्याउन सकियोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र इमर्जेन्सीमा चाहिने उपकरणहरू साधनहरू पुर्याउनको लागि नेपाल सरकारले जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै सांसद पुष्पा भूषाल गौतमले बीमा बापतको प्रिमियममा विभिन्न वर्गका लागि सहुलियतको स्वास्थ्य गर्नुपर्ने माग गर्नुभयो। 50% बीमा नमिर्छु भनेर त्यो जिम्मेवारी लिन जरुरी छ भने तेस्रो कुरा त्यसमा पहुँचको लागि 7वटा प्रदेशमा हामी हस्पिटल बनाउने अत्यन्त गुणस्तर बनाउने भनेका छौँ। तर दुर्गमबाट आउने त्यो हस्पिटलमा आउनको लागि एयर एम्बुलेन्सको व्यवस्था गर्नको लागि यातायात सुविधा पुर्याउनको लागि र त्यो हस्पिटललाई अत्यन्त राम्रो उपकरण र त्यसको अपग्रेड गर्नको लागि सरकारले बजेट दिन तयार छ कि छैन भन्ने कुराका बारेमा चाहिँ क्लियर भएर यसलाई लागू गर्ने कुरा गर्नुपर्छ। बिपी कोइराला प्रतिष्ठानमा पनि 2500 जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सहभागी सांसदहरूले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाई सबै जिल्लामा लागू गर्नुपर्नेमा जोड दिएका थिए। हाल 39 जिल्लामा मात्रै स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 71 बमोजिम पुस 4 गते संघीय संसद सचिवालयमा दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि आज प्रतिनिधि सभाको बैठकमा छलफल भएको हो। सरकारले थप 8 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्ने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री सुरेन्द्र कुमार यादवले केही दिन भित्रमा नै थप 8 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न लागेको जानकारी दिनुभएको हो। संविधान अनुसार नै नागरिकको स्वास्थ्य बीमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउन सरकार प्रयत्नरत भएको उहाँले स्पष्ट पार्नुभयो। अब सम्बोधन गर्नको लागि गर्दाखेरि हाम्रो आधार नेपाल संविधानको धारा 35 जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्नु भएको छ, जसमा इमर्जेन्सी र आइसियुको व्यवस्था द्वारा कसरी चाहिँ हामी आधारभूत सेवा सबैलाई निःशुल्क, आधारभूत सेवा छैन, इन्फ्रास्ट्रक्चर छैन, यो जुन कुरा आएको छ त्यसलाई चाहिँ हामी अब सम्बोधन गर्नको लागि बीमामा अहिले चाहिँ हामी 36 वटा थियो, 3 वटा हामी थप गर्यौं र यसै वर्ष चाहिँ केही दिनमै 8 वटा जिल्लामा अझ थपिने चाहिँ कार्यक्रम छ। अब यसरी हामी गर्दाखेरि हाम्रो आधार नेपाल संविधानको धारा 35 जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्नु भएको छ, जसमा इमर्जेन्सी र स्वास्थ्य विज्ञान प्रतिष्ठानका भिन्न भिन्न ऐनका कारण पनि समस्या भएको भन्दै उहाँले सबैलाई छाता ऐनमा ल्याएर
यस क्षेत्रमा देखिएको विकृति अनियन्त्रण गर्ने आश्वासन दिनुभयो। प्रतिष्ठानका विद्यमान ऐनकै कारण धेरै कुरा मन्त्रालयको पहुँचबाट टाढा भएको बताउनुभयो। मुलुकभरका स्वास्थ्य संख्या मध्ये कतिपयमा स्थानमा जनशक्ति उपकरण र संरचना नभएको भन्ने सम्बन्धमा न्यूनतम स्वास्थ्य सेवा ऐन प्रदान गर्ने गरी हेल्थ सेन्टरबाट प्रवाह गरिने सेवालाई व्यवस्थित पारिने उहाँले स्पष्ट पार्नुभयो। सरकारले किसानहरूलाई पनि परिचय पत्र वितरण गर्ने योजना अघि सारेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि उत्पादनलाई बढाउन आवश्यक सहुलियतको व्यवस्था गर्ने गरी किसानहरूलाई आगामी आर्थिक वर्षबाट परिचय पत्र वितरण गर्ने योजना तय गरिएको जानकारी दिनुभएको हो। आज संघीय संसदको राष्ट्रिय सभाको बैठकमा सांसदहरूसँगको प्रश्न उत्तर कार्यक्रममा उहाँले दूध पोख्न नपर्ने र तरकारी खेतीमा डोजर लगाउने अवस्था आउन नदिन सरकारले अल्पकालीन र दीर्घकालीन योजना तय गरेको दाबी पनि गर्नुभयो। आयातलाई अर्को कुरा 2000 मा एउटा दुग्ध प्लान्ट चाहिँ हामीले त्यहाँ पश्चिमको दुधलाई केन्द्रित गरेर गर्ने, पूर्वमा छ, मध्यमा चितवन हुन्छ र एउटा पोखरा छ। यसो गर्दा हामीले एसेम्ब्ली पाउडरको लागि यसरी योजना बनाएका छौँ र अगाडि बढिरहेको छ। ऋण अनुदान बारे अहिले हामीले 5% कृषिमा लगानी गर्नेलाई सरकारले ऋण अनुदान दिएको छ। त्यो 5%लाई यदि बढाउने हो भने त्यो अब हामीले 6-7% पनि गराउन सक्छौँ। अब सरकारको स्थिति हेरी सामान्य प्रधानमन्त्रीज्यूसँग छलफल गरेर यसलाई अगाडि बढाउन सकियो भने ऋण अनुदानको एउटा यो कुरा छ। अर्को अहिले हामीले सोचेर अगाडि बढाएको योजना के हो भने योगदानमा आधारित किसानलाई पेन्सनको व्यवस्था गरौँ। पेन्सन भन्दा पनि अथवा योगदानमा आधारित राहत के हुन सक्छ, एउटा व्यवस्था त्यसो गर्ने। त्यसो गर्दा किसान परिचय पत्रमा उसको जमिनको उल्लेख र त्यो सँगै उसको जमिनमा प्रयोग गर्न मल कति लाग्ने, के गर्ने लगायतको कुराहरूलाई त्यसलाई समावेश गरेर परिचय पत्र वितरण गर्यौं भने। मन्त्री खनालले 5 वर्षभित्र कृषि उत्पादनमा दोब्बर वृद्धि गर्ने लक्ष्य पूरा गर्न सरकारले प्रधानमन्त्री कृषि परियोजना कार्यक्रमलाई तीव्रताका साथ अघि बढाउन चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले कृषि उत्पादनलाई दोब्बर बनाउने सरकारको नीति तथा कार्यक्रम अनुसार किसानहरूलाई अनुदान, बिउ, मल, सिँचाइ लगायतका सुविधा उपलब्ध गराउने योजना पनि अघि सारिएको स्पष्ट पार्नुभयो। प्राइभेटसँग भन्नुभएको छ नीति हाम्रो नीति कार्यक्रममा छ र त्यो अनुसार योजना बनिनुपर्छ र मन्त्रालयको तर्फबाट अहिले भएको हाम्रो साधन स्रोत अनुसार त्यो व्यवस्थाहरू बनिरहेको छ। त्यो भनेको हामीले सिँचाइ, मल, बिउ र हाम्रो बाँझो जमिनको समस्या यी सबै र मुख्यतः हाम्रो श्रम शक्ति अहिले जो धेरै नै पलायन छ यसलाई सबै कुरा ध्यानमा राख्दै उत्पादन बढाउनु पर्छ भन्ने कुरा हो र दोब्बर बनाउने कुरा आगामी 5 वर्षमा दोब्बर बनाउनु पर्छ भनिएको छ। त्यो अनुसार हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई सशक्त बनाउने, तिनै तहको सरकारसँग त्यसलाई जोडेर उत्पादनलाई केन्द्रित गर्ने, कुन कुन उत्पादन कहाँ कसरी केन्द्रित गर्ने त्यो योजना अनुसार अगाडि बढाइएको छ र हामीलाई खाद्यान्नमा, मासुजन्य, फलफुल यी सबैमा अपुग्नै छ र त्यसमा तेलन सबभन्दा बढी आयात हुन्छ। हाम्रो चामल आयात हुन्छ, गहुँ, मकै लगायत आयात हुन्छ। यसलाई हामीले दोब्बर बनाउने र हामीले आयातलाई प्रतिस्थापन। बैठकमा सांसदहरू राधेश्याम अधिकारी, तारादेवी भट्ट, रामनारायण बिडारी, विमला पौडेल राय, बद्री पाण्डे, अनिता देवकोटा, कमला कुमारी ओलीले कृषि उत्पादनलाई दोब्बर बनाउने र यसको निर्यात व्यापारलाई बढाउन सरकारको आवश्यक योजना के रहेको भनी मन्त्री खनाललाई प्रश्न गर्नुभएको थियो। गृहमन्त्री रामबहादुर थापाले शहीदहरूले देखाएको बाटोबाटै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयका सदस्य समेत रहनुभएका गृहमन्त्री थापाले शहीदहरूको बलिदानीपूर्ण सङ्घर्षबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भएको उल्लेख गर्दै उनीहरूले देखाएको बाटोबाटै मुलुकलाई समृद्ध बनाउने दिशामा अघि बढ्न पनि सबैलाई आह्वान गर्नुभयो। आज काठमाडौँमा जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृतिमा आयोजित कार्यक्रमलाई उहाँले शहीदहरूले देखाएको बाटोबाटै
समाजवाद निर्माणको आधार तय गर्दै अघि बढ्ने संकल्प पनि गर्नुभयो। शहीदहरूको सपना, त्याग र बलिदानबाटै मुलुकलाई राजनीतिक तथा सांस्कृतिक परिवर्तन सम्भव भएको उल्लेख गर्दै गृहमन्त्री थापाले अब मुलुक समृद्धिको नयाँ युगमा प्रवेश गरेको पनि बताउनुभयो। उहाँले मुलुकको समृद्धिका लागि राष्ट्रिय एकतालाई झनै सुदृढ बनाउँदै अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। नेपालका सपुत अभियान, यो आन्दोलन, यो नेपालको चाहिँ सामन्तवाद विरोधी यो जनवादी क्रान्तिका सबै मोर्चाहरूलाई चाहिँ प्रयोग गरेको छ कम्युनिस्ट पार्टीले चाहिँ। हामीले सदनमा पनि गरेका छौँ, हामीले सडकबाट पनि गरेका छौँ, हामीले शान्तिपूर्ण तरिकाले पनि हामीले सामन्तवादको विरुद्ध, साम्राज्यवादको विरुद्ध सङ्घर्ष गऱ्यौँ र हामीले चाहिँ सशस्त्र तरिकाबाट पनि हामीले गऱ्यौँ। यो सबैको कुल योगफलको रूपमा चाहिँ आज चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हामीले स्थापना गर्न सफल भएका छौँ र यसमा रम्तेलहरूको चाहिँ सर्वाधिक महत्त्वपूर्ण भूमिका छ। आज यही विशेष अवसरमा हामीले ती रम्तेलहरू, दिलबहादुर रम्तेलहरूले जुन शहादत प्राप्त गर्नुभयो, जो उपलब्धि हामीले उहाँहरूको शहादतको परिणामस्वरूप प्राप्त गरेका छौँ, उहाँको सम्मानमा स्मरण। गृहमन्त्री थापाले नेपालको सामाजिक तथा राजनीतिक परिवर्तनमा उत्पीडित समुदायले देखाएको योगदानको पनि प्रशंसा गर्नुभयो। समाचारमा अब विश्रामपछि समिति गठनमा असहमति जुटाउने बोलाएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित। महानगरभित्र चरम भ्रष्टाचार भएको भरतपुर महानगरकी उपप्रमुख ठकुरीको दाबी र भारतीय वायुसेनाले गर्यो पाकिस्तानी भूमिमा आक्रमण। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। निर्वाचन समिति र अनुशासन समिति गठनका लागि मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको पार्टी केन्द्रीय कार्य समिति बैठक स्थगित गरिएको हो। दुवै समिति गठनमा अधिकतम सहमति जुटाउन थप आवश्यक रहेकाले आज बोलाइएको पार्टी केन्द्रीय कार्य समितिको बैठक स्थगित गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। सम्भव भएसम्म सहमतिको खोजी गरेर जाने कुरा बढी व्यवहारिक हुन्छ भन्ने मनसायका साथ पार्टीका सभापति शेरबहादुर देउवा र पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलका बीचमा भएको छलफल र त्यो छलफलमा पार्टीको पदाधिकारीहरूको सहभागिता र पूर्व पदाधिकारी पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाज्यू समेतको सहभागिता र सक्रियता छलफलपछि आज बैठकलाई विषय प्रवेश गरेर बहुमतीय र अल्पमतीय प्रक्रियाबाट केही विषयहरूलाई निरूपण गर्ने भन्दा बैठकलाई अहिले स्थगन गर्ने र ती विषयहरूमा केही दिन पछाडि बस्ने बैठकमा जानु पूर्व नै तयारी गरेर जाने भन्ने उद्देश्यका साथ बैठक स्थगित भएको छ। र नेपाली कांग्रेस पार्टीको देशभरिका साथीहरूलाई मिडिया मार्फत आग्रह गर्दा पनि म यही आग्रह गर्न चाहन्छु कि पार्टीले कतिपय बेलामा फरक मतको बीचबाट सहमतिको खोजी गर्छ। कोही बेला निर्णय गर्नुपर्ने बेलामा निर्णय गर्नलाई बहुमतीय प्रक्रियामा जानुपर्ने हुन्छ। आज निर्णयको विषयवस्तुमा प्रवेश नगरेर सहमतिको खोजीको लागि बैठक स्थगन भएको छ र यसले पार्टीमा बृहत्तर एकता बनाउनका लागि चाहिँ यसले योगदान गर्न सुरुवात गरेको छ, गर्नेछ भन्ने म चाहिँ विश्वास व्यक्त गर्छु। आज पार्टी सहमति देउवा वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला बीच दुवै समिति गठनमा अधिकतम सहमति जुटाउन प्रयास गर्ने सहमति भएपछि केन्द्रीय कार्य समिति बैठक स्थगित गरिएको हो। आइतबार बहुमतको आधारमा विधान पारित भएपछि वरिष्ठ नेता पौडेल र नेता सिटौला पक्ष सहमति देउवासँग चिढाएका थिए। दुवै पक्षले सहमतिको आधारमा दुवै समिति गठन नगरे केन्द्रीय कार्य समिति बैठक बहिष्कार गर्ने चेतावनी दिएपछि कांग्रेस केन्द्रीय कार्य समितिको आज बोलाइएको बैठक अन्तिम समयमा आएर स्थगित गरिएको छ। शीर्ष तहको बैठकमा सभापति देउवाले निर्वाचन समिति र अनुशासन समिति गठन कार्यालयलाई सर्वसम्मतिले टुङ्ग्याउन प्रतिबद्धता जनाउनु भएको थियो। त्यसकारण सभापतिज्यूले सहमतिकै लागि थप समय लिउँ भन्ने कुरा राख्नुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलजीले पनि त्यही कुरा राख्नुभयो। पार्टीका अर्का नेता कृष्णप्रसाद सिटौलाज्यू लगायत पदाधिकारीहरूले पनि राख्नुभयो र बैठकलाई अधिकतम सहमतिका साथै जाने गरी बैठकलाई यसले स्थगित गर्यो।
प्रवक्ता शर्माले पार्टीको निर्णयलाई सहमतिकै आधारमा अघि बढाउन आवश्यक गृह कार्य गरेपछि केन्द्रीय कार्य समितिको अर्को बैठक बोलाउने पनि जानकारी दिनुभयो। पार्टीको औपचारिक कार्यक्रमलाई ध्यानमा राखेर पनि अब बस्ने केन्द्रीय कार्य समिति बैठकको टुङ्गो लगाउने नेपाली कांग्रेसले जनाएको छ। संसदीय सुनवाई विशेष समितिको आज बोलाइएको बैठक पनि स्थगित भएको छ। सिंहदरबारमा आज अपराह्न 2 बजेका लागि बोलाइएको समितिको बैठक कोरम नपुगेपछि अन्तिम समयमा आएर स्थगित गरिएको हो। मधेसी आयोगका प्रस्तावित अध्यक्ष डाक्टर विजय कुमार दत्त र थारू आयोजनाका प्रस्तावित अध्यक्ष विष्णुप्रसाद चौधरीको सुनवाईका लागि बोलाइएको समितिको आइतबारको बैठक पनि कोरम नपुगेकै कारण स्थगित भएको थियो। आज बोलाएको बैठकमा पनि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू उपस्थिति नभएका कारण स्थगित गरिएको छ। यता प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका 4 जना सांसदहरूले भने प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा संवैधानिक परिषदले ती आयोगहरूको पदाधिकारी सिफारिस गरेकाले मान्य नहुने भन्दै समितिको बैठक बहिष्कार गर्दै आएका छन्। समितिमा 15 जना सदस्य रहेकोमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 9 जना सांसद रहेका छन्। समितिको बैठकमा कोरम पुग्न 8 जना सदस्य अनिवार्य उपस्थिति हुनुपर्नेछ। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले भ्रष्टाचारमा मुछिएकाहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानकर्षण गराएको छ। विवेकशील साझा पार्टीको प्रदेश नम्बर 3 की संयोजक समीक्षा बास्कोटा नेतृत्वको टोलीले आज टंगाल-स्थित आयोगको कार्यालयमा पुगी अरबौंको भ्रष्टाचारमा मुछिएकाहरूलाई राजनीतिक प्रभावमा नपरी स्वयन्त्र र विपक्षले ढङ्गले अनुसन्धान गरी तत्काल कारबाहीको दायरामा ल्याउन ध्यानकर्षण पत्र बुझाएको हो। आयोगका प्रवक्ता रामेश्वर दंगाललाई बुझाइएको ध्यानकर्षण पत्रमा आर्थिक अनियमितता र पदीय दुरुपयोगको घटनाको अनुसन्धानलाई थप सशक्त र प्रभावकारी बनाउन पनि आयोगसँग माग गरिएको छ। भ्रष्टाचारमा मुछिएकाहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउन आयोगको ध्यानकर्षण गराउँदै ध्यानकर्षण पत्र बुझाइएको विवेकशील साझा पार्टी काठमाडौँ जिल्ला कार्य समितिका नेता चोकराज घिमिरेले जानकारी दिनुभयो। ठुला अनियमितता र भ्रष्टाचारका समाचारहरूले नागरिकको राज्य सङ्घको प्रति अविश्वास बढ्दै गएको सन्दर्भमा संवैधानिक अधिकार सहितको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी विषयहरूमा सूक्ष्म र सघन अनुसन्धान गरेर पदीय दुरुपयोग र आर्थिक अनियमिततामा मुछिएका सबैलाई कारबाहीको दायरामा ल्याओस् भनेर हामी ध्यानकर्षण गर्न चाहन्छौँ। आगामी दिनमा आफ्नो सक्रियता बढाएर अझ सशक्त र प्रभावकारी ढङ्गले भूमिका निभाउन र हालै बाहिरिएका अर्बौं अरब अनियमिततामा र पदीय दुरुपयोगका घटनाहरूमा विस्तृत अनुसन्धान गरेर यता शक्य छिटो निर्णयमा पुग्न र दोषीहरूलाई राजनीतिक दबाव र पूर्वाग्रहमा नपरी स्वतन्त्र ढङ्गले अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउन समेत आग्रह गर्दछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा पुगेका विवेकशील साझा पार्टीका नेता कार्यकर्ताहरूले विभिन्न कुरा उल्लेखित गरिएको प्लेकार्ड पनि प्रदर्शन गरेका थिए। विवेकशील साझा पार्टीले वाइडबडी जहाज खरिद प्रकरण, 33 किलो सुन तस्करी, एन्सेल प्रालीको लाभांश कर, नेपाल आयल निगमको जग्गा खरिद प्रक्रियामा अरबौंको भ्रष्टाचार भएको उल्लेख गर्दै त्यसलाई तत्काल कारबाहीको दायरामा ल्याउन आयोगलाई दबाब दिँदै आएको छ। नेता घिमिरेले भ्रष्टाचार अन्त्य गर्न आयोगले अनुसन्धानको काममा आफ्नो पार्टीले आवश्यक साथ र सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। भरतपुर महानगरकी उपप्रमुख पार्वती शाह ठकुरीले महानगरभित्र चरम भ्रष्टाचार भएको दावी गर्नुभएको छ। आज राजधानी काठमाडौँमा पत्रकार सम्मेलन गरी उपप्रमुख शाहले महानगरले खरिद बिक्रीका काममा विधि र प्रक्रिया मिचेको, अनुगमन प्रभावकारी नभएको, सरकारी सवारी साधनको जथाभावी प्रयोग हुने गरेको दावी गर्नुभएको हो। महानगरलाई आवश्यक सामाना खरिद बिक्री गर्दा सार्वजनिक खरिद ऐन अनुसार प्रक्रिया पूरा गरी जवाबदेही र पारदर्शी बन्न आफूले पटक पटक ध्यानकर्षण गराउँदा पनि महानगर प्रमुखले त्यसलाई व्यवस्था गरेको जिकिर उहाँले गर्नुभयो। 24औं बैठकसम्म आइपुग्दा पनि प्रमुखकै कारण महानगरमा लेखा समिति र जिन्सी समिति गठन हुन नसकेको आरोप लगाउनुभयो। तबसम्म पनि त्यहाँ कुनै पनि कार्यान्वयन भएको छैन। हामीलाई भोलिको दिनमा जनतासँग जवाबदेही हुनुपर्छ, हामी जनप्रतिनिधि। र अर्को कुरा, त्यहाँभित्र कर्मचारी भनेको आउने जाने हो, तर त्यहाँको माया हामीलाई छ नि। जस्तै मैले भनिसकेको छु, आफू खैरिन मेरो गाडी खसेको छ, राति 9 बजे अफिसबाट सरकारी गाडी, सेतो प्लेटको गाडी बाहिरिरहेको छ, त्यो गएर मुङ्लिन पानी खसेको छ, त्यसको चाहिँ हिसाब किताब देखासका छैन। त्यो कहाँ गयो, कसले खसाले, किन गयो राति 9 बजे, त्यो सबै कुरा चाहिन्छ। कसरी जित्नु भयो
पत्रकार सम्मेलनमा उहाँले महानगरमा भएका अनियमितता, कर्मचारीमाथि हुने गरेको विभेद तथा सरकारी सवारी साधनको दुरुपयोग लगायत 12 बुन्दे फेरिस्त प्रस्तुत गर्नुभयो। उहाँले महानगरका अनियमितताबारे कुरा राख्दा आफू असुरक्षित बन्दै गएको बताउनुभयो। सामाजिक सञ्जालमा ज्यान मार्ने धम्की आएको बारे जानकारी गराउँदा प्रमुखले कुनै प्रक्रिया नजनाएकाले यसलाई नियोजित कार्यक्रमको आक्रमणको रूपमा आफूले बुझेको पनि उहाँले उल्लेख गर्नुभयो। यी कुराहरू चाहिँ समितिमा कार्यपालिकाको बैठकमा उठाउँदै गर्दा अहिलेसम्म एउटा पनि सम्बोधन भएको छैन। अत्यन्त एकलौटी ढङ्गले प्रमुखले उहाँले त अझ के भन्नुभएको छ भने कार्यपालिकाको बैठकमा विमति राख्दै गर्दा एजेन्डाहरू बिना छलफल आइए यो 2 दिन अगाडि हामीलाई दिनुपर्ने थियो। बिना छलफल टेबलमा आइसकेपछि कुनै कुराहरू विमति राख्नु पर्ने हुँदा विमति राख्दै उहाँले लास्टमा के भन्नुभयो अन्तिममा भने महानगर चलाउने प्रमुखले हो। तपाईहरुले कुनै कुरा विमति गर्दै गर्दा पनि महानगरमा सुनवाई हुने छैन। महानगर भनेको सिङ्गो मेयरले मात्र चलाउने हो, यो मेयरले चलाउने, मैले चलाउने हो, तपाईहरुले बुझ्नुस् भनेर। सामाजिक सञ्जाल मार्फत उपप्रमुख शाहमाथि धम्कीपूर्ण भाषा प्रयोग गरिएको सम्बन्धमा यसअघि नै नेपाली कांग्रेसले विज्ञप्ति जारी गरी आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको थियो। समाचारमा अब पूर्ण व्यावसायिक विश्रामपछि प्राङ्गारिक कृषि पद्धति अपनाई माटो र जीवन बचाउन ललितपुरमा राष्ट्रिय प्रारम्भिक कृषि मेला आयोजना हुने तयारी र भारतीय वायुसेनाले गर्यो पाकिस्तानी भूमिमा आक्रमण। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाल सरकारका उपसचिव प्रेम प्रसाद सञ्जेलले सरकारले आफूमाथि अन्यायपूर्ण व्यवहार गरेको दाबी गर्दै न्यायका लागि अदालत जाने बताउनु भएको छ। उपसचिव सञ्जेलले निजामती कर्मचारी ऐन विपरीत आफूलाई 70 दिन पनि नपुगी विराटनगर श्रम कार्यालयबाट सरुवा गरिएको तथा तलब समेत रोका गरेको उल्लेख गर्दै न्यायका लागि 2 दिनभित्रै सर्वोच्च अदालत जाने बताउनु भएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले 2 वर्ष काम गर्न दिनुपर्नेमा निजामती ऐन विपरीत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले आफूलाई ऐन विपरीत 70 दिनमै सरुवा गरेको उल्लेख गर्दै उनीमाथि विभागीय कारबाही गर्न पनि माग गर्नुभयो। को दफा 18 को दफा 3 को खण्ड खले भनेको छ र यदि त्यस्तो सरुवा अरु 24 वटा मन्त्रालयले गरे भने सामान्य प्रशासन मन्त्रालयले बदर गरिदिनु र सामान्य प्रशासन मन्त्रालयले खुदका बौलाएर त्यस्तो सरुवा गर्यो भने मन्त्री परिषदले बदर गरिदिनु भनेर निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 मा लेखेको छ र यदि त्यस्तो सरुवा गर्यो भने त्यो पदाधिकारीलाई विभागीय कारबाही हुन्छ भनेको छ। मेरो आजको एउटै मात्रै माग के हो भने मेरो सरुवा 70 दिनमा गर्ने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहाललाई विभागीय कारबाही हुनु पर्यो। ऐन कानुनले कारबाही गर्छ भने गरोस्, प्रेम सञ्जेलले कारबाही गर्ने दिन। आफूलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गैर कानुनी ढङ्गले सरुवा गरेर दुःख दिएको उपसचिव सञ्जेलको भनाइ छ। उपसचिव सञ्जेलले आफूलाई गरिएको सरुवा गैर कानुनी भएको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि जानकारी गराएको उल्लेख गर्दै त्यसमा सचिव दाहालले अझै सुनवाई नगरेकोमा पनि आक्रोश व्यक्त गर्नुभयो। आफू भ्रष्टाचार विरोधी भएकाले अन्यायमा पर्ने काम भइरहेको उपसचिव सञ्जेलको दाबी छ। ललितपुरमा राष्ट्रिय प्रारम्भिक कृषि मेला आयोजना हुने भएको छ। पारम्परिक कृषि पद्धति अपनाई माटो र जीवन बचाउन आह्वान गर्दै 7 आगामी बिहीबार 16 गतेदेखि ललितपुरको जावलाखेल स्थित फुटबल मैदानमा राष्ट्रिय प्रारम्भिक कृषि मेला आयोजना गर्न लागि हो। रासायनिक मल र त्यसले मानव स्वास्थ्यमा पारेको असर न्यूनीकरण गर्न पनि प्रारम्भिक कृषिको आवश्यकताबारे जानकारी गराउन सो मेला आयोजना गर्न लागि कृषि विभागका निर्देशक प्रकाश सञ्जेलले बताउनुभयो। गर्नको लागि एउटा उच्च स्तरीय कार्यदल बनेको छ। हामी सुरुमा सहयोग गर्ने नीति तथा कार्यक्रम र कार्यविधिहरू ल्याउनुको साथै त्यस्ता कार्यक्रममा अनुदानको समेत व्यवस्था गरेको छ। अधिक रासायनिक मल एवं विषादीको प्रयोगलाई निरुत्साहित गरी यसले मानव स्वास्थ्यमा पार्ने नकारात्मक असरलाई न्यूनीकरण गर्न प्रारम्भिक कृषिको आवश्यकताबारे जानकारी दिई कृषक तथा उपभोक्ता वर्गलाई जागरुक गराउने उद्देश्य अनुरूप 2064 सालदेखि नै प्रत्येक वर्ष हामी राष्ट्रिय प्रारम्भिक कृषि मेला प्रदर्शनीको आयोजना गरिरहेका छौँ। यसै क्रममा अहिले हामी 12औं प्रारम्भिक कृषि मेला कार्यक्रम आयोजना गर्न गएका छौँ। त्यसै अनुसार यस वर्ष पनि हामी प्रारम्भिक कृषि पद्धति अपनाऊ, माटो र जीवन बचाऊ भन्ने मूल नाराका साथ ललितपुर जिल्लाको जावलाखेल फुटबल मैदानमा मिति 2075 11/16 देखि 2075 11/19 सम्म
12औं राष्ट्रिय आज पत्रकार सम्मेलन गरी कृषि विभागको संयोजनामा आयोजना हुने सो मेलामा प्रारम्भिक कृषि खेतीबारी जानकारी दिने खालका 125 वटा भन्दा बढी स्टल रहने जानकारी पनि गराइएको छ। 4 दिनसम्म चल्ने मेलाको मुख्य आकर्षणको रूपमा ताजा कृषि उपज, प्रशोधित कृषि उपज, रैथाले बालीको खाद्य परिकार, कृषि सामग्री र प्रविधिहरू रहने पनि निर्देशक सञ्जेलले जानकारी दिनुभयो। मेलामा करिब 25 लाख बराबरको आर्थिक कारोबारमा हुने अपेक्षा पनि गरिएको छ। प्रारम्भिक कृषि खेतीमा जोड दिन आह्वान गर्दै सरकारले 12 वर्ष यता सो मेला आयोजना गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय वायुसेनाले पाकिस्तानी भूमिमा हमला गरेको पाकिस्तानले दाबी गरेको छ। आज बिहान भारतीय लडाकु जेट विमानहरूले दुई देशको सीमा लाइन अफ कन्ट्रोल LOCमा हमला गरेको पाकिस्तानी सेनाका प्रवक्ता मेजर जनरल आसिफ गफुरले पुष्टि गरेका छन्। भारतीय वायुसेनाका विमानले दुई देशको सीमा क्षेत्र पार गरेर पाकिस्तानतर्फ घुसपैठ गरेको र पाकिस्तानी वायुसेनाले त्यसको जवाफ दिएको प्रवक्ता गफुरले जनाएका छन्। घटनामा कुनै हाताहाती भने नभएको उनको भनाइ छ। भारतीय सञ्चार माध्यमले भारतीय वायुसेनाको स्रोतहरूको हवाला दिँदै पाकिस्तानीहरूसँगको सीमा क्षेत्र बालाकोट नजिकै रहेको जैश ए मोहम्मदको क्याम्पसमा भारतको 12 मिराज 2000 जेट विमानले 1000 किलोको बम खसालेको दाबी गर्दै खबर सम्प्रेषण गरेका छन्। भारतको विपक्षी दल कांग्रेस आईका अध्यक्ष राहुल गान्धीले बम खसालेकोमा भारतीय वायुसेनाका पाइलटलाई सलाम गर्न चाहेको ट्विट गरेका छन्। भारतीय वायुसेनाले भने यसबारेमा पुष्टि गरेको छैन। 14 फेब्रुअरीमा भारतको जम्मू कश्मीर राज्यको पुलवामामा भएको ठूलो आतंकवादी आक्रमणमा परि केन्द्रीय रिजर्भ प्रहरी बल CRPF का 40 जना भन्दा बढी जवानको ज्यान गएको थियो। अब खेल समाचार। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको चौथो खेल वर्षाका कारण रद्द भएको छ। ग्रिन्डेन स्थित नेशनल क्रिकेट स्टेडियममा 5 खेलको एक दिवसीय क्रिकेट सिरिज अन्तर्गत हुने भनिएको तेस्रो खेल सुरु हुनुभन्दा अगाडि पानी परेपछि खेल रद्द भएको हो। घरेलु टोली वेस्ट इन्डिज विरुद्ध टस जितेर इङ्ल्यान्डले फिल्डिङ गरेको थियो, तर खेल सुरु हुनुभन्दा केही मिनेट अघि भारी वर्षा भएपछि खेल स्थगित भएको हो। वेस्ट इन्डिज र इङ्ल्यान्डले यसअघि भएका खेलमा समान 1-1 मा जित हात पारेका छन्। पहिलो एक दिवसीय खेलमा इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 6 विकेटले पराजित गरेको थियो, तर दोस्रो खेलमा भने इङ्ल्यान्डलाई वेस्ट इन्डिजले 26 रनले पराजित गरेको थियो। अब वेस्ट इन्डिज र इङ्ल्यान्ड बीचको चौथो खेल फेब्रुअरी 27 तारिखमा गर्दैछ। त्यस्तै इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको एक दिवसीय सिरिजको अन्तिम खेल मार्च 2 तारिखमा हुँदैछ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। ललितपुरको नखुमा भएको बम विस्फोटमा संलग्नलाई कारबाही गर्न सरकारसँग सांसदहरूको माग। थप 8 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गरिने सरकारको तयारी। शहीदहरूले देखाएको बाटोबाटै मुलुकलाई समृद्ध बनाउने दिशामा अघि बढ्ने गृहमन्त्री थापाको प्रतिबद्धता। समिति गठनमा सहमति जुटाउन बोलाइएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित। र भारतीय वायुसेनाले गर्यो पाकिस्तानी भूमिमा आक्रमण। हस् त अपन न्युज अहिलेलाई यति नै। पल पल खबर तेज नजर हेर्दै रहनुहोला अपन टेलिभिजन। नमस्कार।